दर्शक वृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिशन न्यूजमा। म खगेन्द्र विष्ट। पछिल्लो समय देशमा छाइरहेको आर्थिक मन्दीका कारण व्यवसायीहरू समस्यामा छन्। उनीहरूको माग राज्यले सम्बोधन गर्न सकेको छैन। यसै विषयमा आजको मिशन न्यूज तयार गरेका छौं। नेपाली अर्थतन्त्र संकुचनमा छ। बजारमा चेक बाउन्सका घटनाहरू बढ्दछन्। कालो सूचीमा पर्ने व्यवसायीहरूको संख्या पनि पछिल्लो आर्थिक वर्षमा उकालो लागेको देखिन्छ। यो परिस्थिति कसरी सृजना भयो? व्यवसायीहरूका समस्या राज्यले किन सम्बोधन गर्न सकेन, जसका कारण व्यवसायीहरू धराममा पुगे? नेपालमा अहिले व्यवसायको स्थिति कस्तो छ भन्ने बुझ्न ढुवानी व्यवसायीसँग सोध्ने हो भने स्पष्ट खाका आउँछ। खाद्यान्न, औषधि, लत्ता कपडा होस् वा भौतिक निर्माणका सामग्रीहरू हुन्, सबै सामग्री एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँदा ढुवानी गर्नुपर्छ। तर यो व्यवसायमा पनि पछिल्लो समय व्यवसायीहरू पलायन हुन लागिरहेका छन्। यसबाट सोचौँ त व्यवसायीहरूको अवस्था कस्तो छ? यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। खाद्यान्न, औषधि, लत्ता कपडा होस् वा भौतिक निर्माण सहितका अन्य सामग्रीहरू हुन्, एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँदा ढुवानी गर्नुपर्छ। देशको अर्थतन्त्र कस्तो छ भन्ने बुझ्न सबैभन्दा पहिला बजार चलायमान कस्तो छ भन्ने बुझ्न जरुरी हुन्छ। बजारको स्थिति कस्तो छ भन्ने बुझ्न बजारमा माल सामानको बिक्री कस्तो छ र व्यवसायहरूको अवस्था के छ भन्ने बुझ्नुपर्छ। त्यसका लागि हरेक सामानहरूको आयात तथा निर्यातको बेलामा आवश्यक पर्ने ढुवानीका साधनहरू कतिको सञ्चालनमा छन् र ढुवानी व्यवसायमा संलग्न व्यवसायहरूको अवस्था के कस्तो छ भन्ने बुझ्न सके मात्रै हुन्छ। नेपालमा ढुवानी व्यवसायहरूको अवस्था कस्तो छ भन्ने खोज्दा विगतमा भन्दा अहिले 60% ढुवानीमा कमी आएको व्यवसायीहरू बताउँछन्। यसको अर्थ देशभित्र व्यवसायीहरू सङ्कटमा छन् भन्ने बुझ्न जरुरी छ। हरेक सामग्रीहरू एक ठाउँबाट अर्को ठाउँमा लैजाँदा ढुवानी गर्नु नै पर्छ। तर ढुवानी व्यवसायहरूको यस्तो अवस्था छ भने अरू व्यवसायहरूको अवस्था झन् के होला? सोचौँ त। लामो समयदेखि ढुवानी व्यवसायमा आबद्ध व्यवसायीहरूलाई अहिले व्यवसाय कसरी टिकाउने भन्ने चिन्ता परेको देखिन्छ। व्यवसायिक मन्दी छ, व्यवसायमा असर छ भन्ने कुरा जहाँ थाहा पाउनुहुन्छ भनेपछि सबभन्दा व्यवसायको मेरुदण्ड भनेको ट्रान्सपोर्टेसन हामी। त्यसमा नभएको असर अरू केमा होला? सामान यहाँ काठमाडौँबाट निर्यात गर्दाखेरि बजार चल्यो भने पो यो व्यवसाय चल्ने हो र बजार बन्द छ भने यसको डाइरेक्ट इम्प्याक्ट भनेको यही व्यवसायमा छ। हामी अहिले तपाईँ आउँदाखेरि यही विषयमै छलफलै गरेर बसेका थियौँ। त्यस कारण अब यसको सोल्युसन कसले निकालिदिने हो, के गरिदिने हो भन्ने कुरामा एकदम अन्यलो भएको अवस्था हो अहिले। अब के छ पहिलाको भन्दा अहिलेको अवस्था कस्तो छ? 60% डाउन छ नि। कति अवस्था हुने तपाईँको यति समस्या तपाईँ न भूकम्पमा थियो न कोभिडमा थियो कि त्योभन्दा पनि बढी समस्या अहिलेको अवस्थामा छ। भन्न सरकारले चाहिँ के भन्छ, नेपालले अर्थतन्त्र चाहिँ यस्तो छैन, बाहिर हाउजे फैलाइयो भन्छ होइन। तर तपाईँहरूले चाहिँ डामाडोल छ अवस्था भन्नुहुन्छ, के छ तपाईँहरूको व्यवसाय सञ्चालन गर्दै गाह्रो? यो विषयमा हामीलाई भन्दा नि तपाईँहरू जस्तै अब यस्तो खोज पत्रकारिता गर्नुहुन्छ भने नि अब हामी त छौँ भनेर त हामीले भनेका छौँ। अब अरू स्टेक होल्डरले के भन्छ र राज्यले के भन्छ भन्ने कुरा कम्पेरिटिभली हेर्ने कुरा त तपाईँहरूकै हो नि त। राज्यले त यिनै प्रकारले हामी सक्षम छौँ भनेर भन्ने कुरालाई हामी उपभोक्ताले ख्याल गर्नु पऱ्यो, हामी व्यापारीले ख्याल गर्नु पऱ्यो, व्यवसायीले ख्याल गर्नु पऱ्यो। यो ख्याल नगरे भए तपाईँको क्यामेरा अगाडि बसेर यति पीडादायक अवस्थामा बोल्नुपर्ने अवस्था आउँथ्यो। तपाईँ 60% व्यापार डाउन हुनु भनेको कुन अवस्था हुन्छ भन्नु? त्यो पनि ट्रान्सपोर्टेसनमा। राज्यको तहबाट गर्ने पोलिसी तपाईँलाई जुन के हुनु पऱ्यो भन्दाखेरि त्यो व्यवसाय मैत्री हुनु पऱ्यो मेन कुरा होइन। तपाईँलाई अब राज्यले स्रोतहरू व्यवस्थापन छ भन्छ, के अरे तपाईँको अर्थतन्त्र सुधारात्मक छ भन्छ, तपाईँ ब्याङ्कको अवस्था हेर्नु भएको छ। हामी गाडी घोडा लिएर काम गर्ने व्यवसायहरू प्रत्येक महिना, प्रत्येक दिन, प्रत्येक तारिक धाएर ब्याङ्क धाएर हिँड्दाखेरि यो व्यवसायीसँग के पैसा छ, राज्यले राखेका पैसाहरू कहाँ छन्, ती पैसा त लिक्विडेसनमा आउनु पऱ्यो नि त। देश चलायमान भएर हिँड्यो भने पो ब्याङ्क मैत्री हुनु पऱ्यो, व्यवसाय मैत्री हुनु पऱ्यो। अनि न बल्ल व्यवसायको कुरा कहाँ सोल्युसन गर्छ भने यो नीति बनाउनु पऱ्यो क्या राज्यले बनाउँदाखेरि। अब ब्याङ्कको कुरा गर्नुभयो, अहिले ब्याङ्कहरू चाहिँ व्यवसाय मैत्री छैन। कसरी छ तपाईँ हेर्नु भएको छ? कसरी छैन तपाईँलाई व्यवसाय अहिले तपाईँको अर्थतन्त्रको माहौल के छ भन्ने कुरा त तपाईँको हामीले सबै राज्यका इन्डेक्स हेर्ने कि व्यवसायको तपाईँको फिल्डमा गएर हेर्ने। तपाईँले अहिले यसपछि मेरो काम गर्ने क्षेत्रको फोटो भिजुअल बनाउनु होला कि यो ठाउँ कुन हुन्थ्यो, 1 वर्ष अगाडि नै कुन अवस्थामा थियो, अहिले कुन अवस्थामा छ, प्रत्येक व्यवसायको अनुहारबाट हेर्नु न। अनुहारमै डिप्रेसन छ भनेपछि राज्यका नीति र पोलिसीमा लिएर हिँड्ने। अनि अझै भन्नुहुन्छ अझै अर्को कुरा, तपाईँ अहिलेको बजेटबाट तपाईँ सेवामा भनेर ढुवानीमा भ्याट लगाएर बसिया छ, त्यो पनि खुद्रामा रिटेल व्यवसायमा भ्याट लगाएर 50 का 20 का 30 का पुगाएर लिएर आएर
अनि प्रत्येक दिन देख्नु भएको छ बजारमा कहिले अनुसन्धानले छापा मारिरहेछ, कहिले आन्तरिक राजस्वले छापा मारिरहेछ। यो अवस्था देख्ने बित्तिकै सरकार कुन अवस्थामा छ भनेर तपाईँ हामी त्यो मान्छेले बुझिहाल्छौँ त। करका मान्छे घर घरै डुल्नुपर्ने अवस्था के हो? राज्य सक्षम छ? सबभन्दा ठुलो प्रमाण त यही त हो नि। व्यवसायीसँग कर तिर्ने पैसाहरू व्यवसाय गर्ने वातावरण भइदिए भए त व्यवसाय नै कर कार्यालय पुग्छ नि। कर कार्यालय व्यवसाय घरमा आउनु भनेको त राज्यको डाटा र हाम्रो डाटा त क्लियर बोलिहाल्छ, बोल्दैन। राज्यले के भनिरहेको छ भने न्युज त प्रत्येक दिन हामीले तपाईँले बनाएको न्युज हामीले पढ्ने हो, राज्यले इन्डेक्सहरू हामीले हेर्ने हो। त कार्यान्वयन आएको देखिनु पऱ्यो कि पब्लिकले के पाएको छ, लोक कल्याणकारी राज्यमा लोक कतिको खुसी छ है। अब एयरपोर्टमा भएको लाइनबाटै थाहा हुन्छ त। बस भएको भन्दा एयरपोर्टमा लाइन छ भनेपछि मान्छे कहाँ गइरहेछ, देश कता गइरहेछ। हामी पनि त्यही अवस्थामा अब खाता लाएर एयरपोर्टबाट बाई बाई गर्न जान चाहँदैछौँ कि हामी पनि। तपाईँ त यही योभन्दा 2-3 महिना अगाडि ब्याङ्कको ब्याज दर कति पर्सेन्टमा थियो, कति पर्सेन्टमा लिएको लोन कति पर्सेन्टमा गयो। अहिले तपाईँको हेर्नुहोस् ब्याङ्किङ सिस्टममा गएर इन्ट्री गर्दाखेरि एउटा सामान्य लगानी गर्ने सामान्य व्यवसाय गर्छु भन्ने मान्छेले जुन आधारबाट काम गर्छ नि, त्यो अनएक्सपेक्टेड रूपमा कमाएको पैसा चाहिँ ब्याजमै मात्रै तिर्दिनु परेपछि त्यो मान्छे खुसी हुन्छ। सिङ्गल डिजिटमा लोन आउनु पऱ्यो भनेर व्यवसायहरू यत्रो महिना वर्षदेखि उठिरहेछ कि खै त ब्याङ्कसँग पैसा चाहिँ लगानी गर्ने वातावरण छैन भन्छ। लगानी गर्ने वातावरण के हो? लगानी गर्ने कसैबाट? ब्याङ्कबाट हो नि त। लगानी गर्ने वातावरणको मिलाएर ब्याङ्कको दर रेटहरू त्यो पैसा डम्पिङ गरेर राख्नुभन्दा व्यवसाय त हुन्छ त यहाँ पनि, नहुने छ र? अब एउटा ब्याङ्कमा जाँदाखेरि कति डकुमेन्ट पुर्याउनु पर्ने हुन्छ, कति कहाँ पुग्नुपर्ने हुन्छ, कोल्याटर के खोज्ने हो, भागा चिज तिर्न सकेका छैन, अनि मान्छे के हुन्छ? डिप्रेसन नम्बर के हुन्छ? सबै आत्महत्या गर्ने अवस्थामा हो कि। यो कुरा क्लियरली भनिदिनुहोस् कि यो देशमा तपाईँलाई यहाँ मसँग जोड्नु खोजेको नि। हिजो हामी गाउँबाट काठमाडौँ आउँदाखेरि बस पार्कमा भिड देख्थ्यौँ काठमाडौँ आउनुलाई। अनि काठमाडौँको एयरपोर्टमा गयो भने बस पार्कको 3 गुणा बढी भिड केले भएको छ? त्यो मान्छे कहाँ गइरहेछ? युथ त्यही छर्लङ्ग हेरेर त हुन्छ एयरपोर्टमा बसेर, अन्त त हेर्नै पर्दैन। हाम्रै भाइ छोरी भतिजा हाम्रा बच्चाको भविष्य छैन यहाँ। हामी केही गरेर बस्छौँ भने हामी यही पुस्ता हो कि यहाँ टिक्या। तपाईँ हामीलाई नै जिउन यति गाह्रो भइसकेको छ भनेपछि अबको जेनेरेसनले के सोच्ला र देशले के नीति बनाउला? नेपालमा व्यावसायिक क्षेत्रको अवस्था कस्तो छ भन्ने विगत लामो समयदेखि व्यवसाय गर्दै आएका व्यवसायीहरूले देश छाड्ने मनस्थिति सिर्जना गर्नुले प्रश्न पार्छ। बैंकबाट ऋण लिएर व्यवसाय गरेका व्यवसायीहरूलाई बैंकको किस्ता कसरी तिर्ने भन्ने चिन्ता देखिन्छ। घरबाट किस्ता तिर्न नै अहिले आफूहरूलाई मुस्किल भएको उनीहरू बताउँछन्। विशेष गरी चाहिँ हामी चाहिँ ढुवानी व्यवसाय होइन, त्यसमा चाहिँ ट्रान्सपोर्ट व्यवसाय हो, जुन पेसाले चाहिँ यो मुलुकको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म होइन आम नागरिकले उपभोग तथा उपभोग्य गर्ने दैनिक वस्तुहरू अत्यावश्यक औषधि लगायत खाद्यान्न होइन, अब विभिन्न किसिमका राज्यबाट अनुमति प्राप्त वस्तुहरूलाई चाहिँ यसलाई जिम्मेवार रूपमा त्यसलाई चाहिँ एउटा बिलिङ गरेर होइन, बुकिङ गरेर एउटा चाहिँ पुलको रूपमा रहेर होइन एक स्थानदेखि अर्को स्थानसम्म भनौँ अब 77 जिल्लामा त्यसलाई चाहिँ ती वस्तुहरूलाई आयात निर्यात गर्ने आवत जावत गर्ने चाहिँ काम गरेर सहजीकरण गरिरहेको अवस्था छ होइन। जुन पेसा चाहिँ तपाईँको चाहिँ गएर कोभिडमा धरि पनि तपाईँको चाहिँ हामीले अग्रपङ्क्तिमा रहेर चाहिँ त्यो व्यवसायले चाहिँ एउटा भूमिका खेलेको राज्यको चाहिँ अत्यावश्यक एउटा चाहिँ पेसा अन्तर्गत पर्दछ हाम्रो बुझाइमा होइन। किनभने चाहिँ त्यो चाहिँ विभिन्न सङ्कटकालीन अवस्थाहरू भूकम्प लगायत चाहिँ कोभिड विभिन्न बाढी पहिरो यी सबै जस्तीको जाजरकोटको भूकम्पमै हेरौँ होइन ढुवानी व्यवसायले चाहिँ के कस्तो किसिमको भूमिका खेलेको थियो भन्ने कुरा हाम्रो साइडबाट हामीलाई त्यो लागिरहेछ होइन। तर हाम्रो सम्बन्धित निकायहरू राज्य पक्षले कहिल्यै पनि यस पेसाको एउटा चाहिँ भावना यसको चाहिँ मर्म होइन यसको आवश्यकता भूमिकाको विषयमा कहिल्यै पनि बुझ्न अब चाहेर हो या नचाहेर हो होइन त्यो चाहिँ अब देखिएको छैन। एउटा विडम्बना छ। हामी त भनिरहेछौँ एउटा भौगोलिक हिसाबले पनि अत्यन्तै अर्थपूर्ण रूपमा रहेको हामीले बारम्बार भन्छौँ। यसको विकल्प पनि छैन। एउटा सच्चा नागरिक नेपाली नागरिक भएर बोल्नु पर्दाखेरि होइन हामीले आफूले अँगालेको पेसा भनेर त्यसरी चाहिँ एउटा व्याख्या बयान गरेको होइन कि त्यो वास्तवमा यथार्थ हो होइन। त्यो कारणले गर्दाखेरि यसमा अब हामी हेर्न सक्छौँ हाम्रा छिमेकी मुलुकहरू चाइनामा भारतमा अब विभिन्न चाहिँ यसका ढुवानीका विकल्पहरू छन् नि त होइन। तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि थाहा छ अन द वे अब बाई ट्रकबाट भन्दा हामीले यहाँ लान सक्दैनौँ किनभने बाहिर त ट्रेन छ सिप छ होइन विभिन्न चाहिँ उबाट चाहिँ ढुवानी हुन्छ भनेपछि हाम्रो भूगोलले पनि र हाम्रो चाहिँ अब देशको एउटा आर्थिक अवस्थाले गर्दाखेरि पनि अहिले हामीले अन द वे बाई ट्रकबाट नै हामीले चाहिँ ती चाहिँ मालवस्तुहरूलाई ओसार पसार गर्ने हो। हाम्रो बुझाइमा चाहिँ राज्यको चाहिँ तीनवटै
ठुला मन्त्रालयहरू अर्थ मन्त्रालयदेखि लिएर भौतिक पूर्वाधार यातायात मन्त्रालयदेखि लिएर सबै मन्त्रालयहरूलाई चाहिँ चलायमान बनाउने चाहिँ पेसा हो। एउटा इन्धनसँग पनि प्रत्यक्ष सरोकार राख्ने चाहिँ यो चाहिँ पेसा हो। तर चाहिँ अहिले हामी चाहिँ सबैभन्दा यो मुलुकमा चाहिँ बढी शिथिल छ भने अहिले चाहिँ ढुवानी व्यवसायहरू चाहिँ अत्यन्तै चाहिँ शिथिल भएको चाहिँ एउटा गम्भीर परिस्थिति छ। केही अगाडि पनि हाम्रो चाहिँ एउटा विशेष मिटिङ पनि भइरहेको थियो हैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी त कसरी चाहिँ यो पेसालाई अब धराशायी भएर रोडमा आइ नै सकेको अवस्था छ। अब हामी चाहिँ मिनट चाहिँ अब यसलाई कसरी यो पेसालाई अब एउटा लामो इतिहास बोकेको पेसा हो र राज्यलाई आवश्यकता भएको पेसा पनि यसलाई कसरी बचाउने भन्ने अवस्थामा चाहिँ छौँ। अब राज्यले खै अब कता के हो कसो पुरै अन्यल छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। जुनसुकै क्षेत्रमा अब एउटा राजनीतिक स्थिरता छैन, केही छैन। उसले आरोप लाछ, प्रत्यारोप लाछ, को राम्रो को नराम्रो भन्ने नै अब एउटा छुट्याउन नसक्ने एउटा झुटको खेती भइरहेको अन्यल छ होइन। अब यस्तो अपराध चाहिँ अब हाम्रा अब राजनीतिक दलकाहरूबाट भइरहेको छ, त्यो एउटा एकदम विडम्बना हो। त्यसले गर्दाखेरि चाहिँ राज्यले चाहिँ अब यस्ता पेसा व्यवसायलाई अब मैले अघि नै पनि भने कोभिडमा धरि पनि अब यात्रुवाहक बसहरू त्यसरी ठप्प रहँदाखेरि किन भन्दाखेरि अब त्यति बेला त मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदा रोगहरू सर्ने भए थियो नि त होइन। तर चाहिँ जो जहाँ रहेको छ त्यो अवस्थामा त मान्छेले चाहिँ उपभोग्य वस्तुहरूलाई त उपभोग त गर्नु पऱ्यो नि त। औषधि लगायत खाद्यान्न भनौँ, लत्ता कपडा प्रयोग गर्ने चिजहरू, घाँस बाँस कपासका सामान आधारभूत आवश्यकताहरू त गर्नु पऱ्यो। ती चिजको चाहिँ परिपूर्ति गराउने एउटा भूमिका खेल्ने पेसा त यही नै हो। अब तर यो पेसालाई न त्यस्तो समयमा भूमिका खेलेको अवस्थामा बुझ्यो, न अहिले एउटा शिथिल भएको छ बुझिएको छ, बुझ्न चाहेको छैन। यसको चाहिँ राज्यलाई यति ठुलो भूमिका गरिरहेछ। कर प्रणालीमा चाहिँ हामीले अरबौँ खरबौँ रुपियाँको चाहिँ तपाईँको चाहिँ एउटा ट्याक्सलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्ने चाहिँ त्यो जिम्मेवार पेसा पनि ढुवानी व्यवसाय हो क्या। तपाईँको एउटा VCTS भन्ने चाहिँ तपाईँको भेहिकल कन्साइनमेन्ट एन्ड ट्र्याकिङ सिस्टम भन्ने तपाईँको चाहिँ त्यो चाहिँ डाइरेक्ट तपाईँको चाहिँ सम्माननीय प्रधानमन्त्री कार्यालयको मातहतमा रहेको होइन कर सम्बन्धी कुरा हो। त्यो चिजको प्रमुख कार्यान्वयनकर्ता चाहिँ तपाईँको चाहिँ गरेर ढुवानी व्यवसाय हो। त्यसको लायबिलिटिज पनि हामीले चाहिँ त्यत्रो एउटा भूमिका खेलेर हामीले चाहिँ कार्यान्वयनमा ल्याइदिरहेछौँ। भनेपछि मैले अघि नै पनि भने अब त्यो एउटा पुलको रूपमा लगेर चाहिँ एउटा एउटा साना चाहिँ व्यवसायदेखि लिएर ठुला उद्योग जाने गरेर भनौँ अब चौधरी ग्रुपदेखि लिएर गोल्छादेखि लिएर सारादेखि लिएर सानो एउटा नाङ्लो पसलदेखि लिएर सबै यो मुलुकमा रहेका चाहिँ आम नागरिकलाई आम व्यवसायलाई एउटा चलायमान बनाउने, बजारलाई प्रबन्धन गर्ने, सबै कुराहरू गर्ने चाहिँ यस्तो क्षेत्रलाई अब बुझ्न सकेका छैन होइन। यसका धेरै पीडाहरू छन्। हेर्नुहोस् यसमा अहिले अब हामीलाई चाहिँ अहिले पछिल्लो समय कर जतासुकैबाट कर लिएर थोपरिएको छ। राज्यबाट दिनुपर्ने यसको आवश्यकतालाई बुझेर पूर्वाधारतर्फ व्यवस्थापन गर्ने पर्ने कुराहरू होइन हामीले बारम्बार भनेका छौँ। जसरी चाहिँ के भन्छ तपाईँको चाहिँ गएर यो चाहिँ बसपार्क होइन मान्छेहरू आवत जावत गर्नलाई होइन बसपार्क छ नि त भनिसकेपछि मैले भने अब यस्तो आवश्यक पेसालाई तपाईँको हाम्रो चाहिँ ट्रान्सपोर्ट नगर तथा तपाईँको ट्रक पार्किङको चाहिँ हामीले आवाज उठाइरहेछौँ होइन। अब त्यो हुन सकेकै छैन किनभने त्यस्तो भइदियो भने त हाम्रो लागत कम पर्छ नि त होइन। सबै उद्योगी व्यवसायलाई चाहिँ सजिलो हुन्छ, ट्राफिक व्यवस्थापनलाई सजिलो हुन्छ, कर चाहिँ सङ्कलन गर्ने कुरालाई चाहिँ त्यसलाई चाहिँ व्यवस्थित हुन्छ होइन। ती कुराहरूलाई अब राज्यले बुझ्नै चाहेको छैन। अब सबै कुरामा अब यहाँ त अब कमिसन हेर्नुहोस्, कमिसन जे कुरामा पनि सेटिङ गर्ने, कमिसन खाने, अस्तव्यस्त बनाउने, एउटा इमान्दार भएर चाहिँ केही गर्नुपर्छ मुलुकमै भनेर बसेका हामी यस्ता युवा पुस्ताहरू एकदमै हतोत्साहित भएको छन्। एकदमै चाहिँ धैर्यता चाहिँ कति गर्ने होइन। एकदमै पीडादायक अवस्थामा यो पेसा चाहिँ अहिले छ। व्यापारमा गिरावट हुँदा व्यवसायीहरूमा परेको समस्या एकातिर छ, त्यहीमाथि फेरि कर्जा उठाउने नाममा बैंकले दिने तनाव र कर अनि भ्याटले विभिन्न वाहनामा छापा मार्दै व्यवसायीहरूलाई दुःख दिइरहेको देख्न सकिन्छ। व्यावसायिक असफलताले गर्दा व्यवसायीहरूमा अहिले आत्महत्या गर्ने सम्मको सोच बढेको देखिन्छ। यस्तो अवस्थामा राज्यले अभिभावकीय जिम्मेवारी पूरा गर्नुको साटो उल्टै राज्य संयन्त्रमा बसेकाहरूले विभिन्न वाहनामा व्यवसायीहरूलाई अप्ठ्यारो पार्दै पैसा असुल्ने धन्दा गरेको व्यवसायीहरूको गुनासो छ। यसरी व्यवसायीहरू हतोत्साहित भइरहेको देख्न सकिन्छ। हरेक व्यवसायसँग जोडिएको ढुवानी व्यवसायीहरूकै अवस्था यस्तो छ भने अरू व्यवसायीहरूको अवस्था कस्तो होला यहीबाट सोच्न सकिन्छ। दर्शक वृन्द, सरकारले अर्थतन्त्र सुधारको बाटोमा गएको दाबी गर्दै आए पनि व्यवसायीहरूको अवस्था भने दिन प्रतिदिन नाजुक बन्दै गइरहेको देख्न सकिन्छ। लामै समय व्यवसायमा आबद्ध भई नेपालमै व्यावसायिक क्षेत्रमा केही गर्ने उद्देश्य बोकेर देशभित्रै रहेकाहरू भित्र निराशा उत्पन्न हुनु भनेको देश दुर्घटनामा पर्न सक्ने बाटोतर्फ अगाडि हिँडिरहेको बुझ्न सकिन्छ। व्यवसायीहरूको गिरिरहेको मनोबल बढाउन सरकारले कुनै पहल कदमी लिएको देखिँदैन। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
अहिले हरेक व्यवसायहरूमा निराशा छाउनुको मुख्य कारण व्यवसायहरूलाई व्यवसाय सञ्चालन ल्याउन नै हम्मे पर्नु हो। व्यावसायिक क्षेत्रमा परेका यी अप्ठ्याराको सम्बोधन गर्नका लागि भन्दा पनि सरकार अर्थतन्त्र सुधारको लयमा रहेको तर्क बाहेक अरू गर्दैन। सानादेखि ठुला व्यवसायहरू आफ्ना कामदारहरूलाई महिनौदेखि तलब दिन सकिरहेका छैनन्। उनीहरूलाई यो अवस्थामा कसरी व्यवसाय सञ्चालन गर्ने भनेर चिन्ता परेको देखिन्छ। सरकारका तर्फदेखि व्यवसायका हितका लागि कुनै नीति बनेको छैन। ढुवानी व्यवसायमा आबद्ध बनेका व्यवसायीहरूलाई सरकारले राजधानीभित्रै कता राख्ने भनेर गतिलोसँग ठाउँ उपलब्ध गराउन सकेको छैन, जसको कारण व्यवसायीहरू महिनाकै लाखौं भाडा तिर्दै हत्तु परेका छन्। हरेक क्षेत्रको व्यवसायसँग जोडिएको ढुवानी व्यवसायीहरूले भोग्नु परेको यस्तो समस्याले दैनिक व्यवसायहरूमा चुनौती थपिँदै गएको देख्न सकिन्छ। अहिले एकदमै व्यवसाय एकदम धराशायी स्थितिमा छ। पछिल्लो स्थितिमा त अब देशको आर्थिक अवस्था चलायमान भयो भने नै हाम्रो व्यवसाय चलायमान हुने हो। हुन त त्यो हेरेर पनि अब राज्यले यस्ता व्यवसायलाई जुन चाहिँ अब पछिल्लो बजेट भाषणदेखि 2-4 वर्ष अगाडिसम्म यसमा मूल्य अभिवृद्धि कर भ्याट थिएन। अहिले मूल्य अभिवृद्धि कर लगाइसके पछाडि अब हामीलाई यो कारोबार गर्दाखेरि धेरै उधारो कारोबार हुने अनि त्यसले गर्दा टाइममा पेमेन्ट उठ्न नसक्ने एउटा हामीले त्यो व्यवसाय लेभलबाट नै एउटा संयन्त्र बनाएर सबै कार्यान्वयन गर्न नसक्ने, किनभने यो भनेको खुल्ला रूपमा आफैले चाहिँ थोरै पुँजी सङ्कलन गरेर लगानी गरेर सीमित मान्छेले सञ्चालन गर्ने भएको हुनाले र यसको लागि राज्य पक्षबाट एउटा ढुवानी ऐन हैन, अब यसरी चिजहरू ढुवानी गर्नुहोस् भनेर ढुवानी ऐनको चाहिँ रूपमा एउटा कानुनी रूपमा नआइसकेसम्म यो अव्यवस्थित रूपमा यसरी छरिएर रहेको छ। तपाईँले देख्नुभयो हाम्रा संरचना पनि यस्ता अव्यवस्थित नै छन्। अब जसरी हुन त ट्रान्सपोर्टको क्षेत्रमा एक दुईवटा क्षेत्रमा तपाईँको हाम्रै यही ट्रान्सपोर्ट व्यवसाय अन्तर्गत बुटोलमा अलिकति नगरपालिकासित समन्वय गरेर एउटा ट्रान्सपोर्ट नगरको स्थापना भएको छ। त्यसै गरी यहाँ पनि यो देशको राजधानी सहरमा र यहाँ हामीले दैनिक उपभोग्य मान्छेलाई अति आवश्यक पर्ने दैनिक उपभोग्य चिजहरू देशको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ढुवानी गर्ने क्षेत्रलाई अलिकति सरकारी तौरबाट एउटा उचित ठाउँ दिएर यसलाई व्यवस्थित गर्नलाई छरिएर रहेका सबैलाई एउटै ठाउँमा एउटै छाताभित्र लगेर र एउटा उद्योगको रूपमा मान्यता दिएर यसलाई अगाडि बढाउन सकेको खण्डमा हामीले पनि स्वच्छ प्रकारले चाहिँ व्यवसाय गर्न सक्ने वातावरण हुन्थ्यो। यो चिज भएको छैन र अहिले त एकदमै धराशायी स्थितिमा छ यो व्यवसाय। अब ब्याङ्कहरूको कारणले गर्दाखेरि अप्ठ्यारोमा परेको व्यवसाय भन्नेहरू कुरा छ होइन, तपाईँहरूकोमा चाहिँ के छ? त्यो त अवश्य नै तपाईँको ब्याङ्कका कारणदेखि लिएर हुन त राज्य संयन्त्रकै कारणले नै हो त ब्याङ्क सञ्चालन हुने पनि होइन। सबै ब्याङ्कको अनुगमनदेखि लिएर सबै राष्ट्र ब्याङ्कले नै गर्ने हो। उसले नीति खुकुलो बनाइदियो भने ब्याङ्कहरूले ब्याज दर पनि अलिकति सहज बनाउने कुरो रह्यो र अब राष्ट्र ब्याङ्कले नै अब त्यो नीति ल्याइदिएन भने त अवश्य नै अरू ब्याङ्कहरूले नै उनीहरू आफ्नो व्यवसाय सञ्चालन गर्दा जसरी हुन्छ 2 पैसा बढी नाफा कमाउने हिसाबले ब्याज दर निर्धारण गरेका हुन्छन्, त्यही अनुसारले नै चलियो। यसको समग्र स्थिति भनेको राज्य व्यवस्थाकै संयन्त्रभित्र नै पर्ने हुनाले म चाहिँ राज्य व्यवस्थाले नै एउटा सन्तुलित प्रकारले सबैलाई स्वच्छ प्रकारले व्यवसाय सञ्चालन गर्नको निम्ति एउटा वातावरण क्रिएट नगरेसम्म यो अगाडि बढ्न सक्ने अवस्था चाहिँ म देख्दिनँ। दाल, चामल, नुन, तेल, सुनदेखि उन र सियो धागो समेत आयात हुने देशमा न त उत्पादनको क्षेत्रमा सरकारको लगानी छ, न त व्यवसायलाई प्रबन्धनका लागि कुनै नीति तथा कार्यक्रम नै ल्याउन सकेको छ, जसको कारण सानादेखि ठुला व्यवसायहरूले अहिले समस्या झेल्दै आउनु परेको छ। आफ्नो उत्पादन नभएपछि अन्य देशबाट आयात गर्नुपर्ने बाध्यता हुने नै भयो अनि देशको रुपैयाँ बाहिरियो र समग्रमा अर्थतन्त्र कमजोर बन्न पुग्यो, जसको असर हरेक नेपालीले भोग्नु पर्यो। आम्दानीको स्रोत कमजोर भएपछि उपभोक्ताहरूले बजार निस्कँदा खल्ती छाम्नु पर्ने स्थिति भयो। उपभोक्ताले खल्ती छाम्न थालेपछि साना तथा ठुला व्यवसायहरू समस्यामा परे। त्यही कारण अहिले सबै क्षेत्रको व्यवसायमा समस्या देखिएको छ। पुरै खच्किएको अवस्थामा छ। अब यथार्थ कुरा भन्नुपर्दा के छ भन्नुहुन्छ भने दिन प्रतिदिन हाम्रो अवस्था चाहिँ दिन प्रतिदिन नाजुक भइरहेको अवस्था छ। अब हामी जस्तो यो व्यवसायमा आबद्ध हुने व्यक्तिले पनि अब चाहिँ यसको विकल्प खोज्नुपर्छ कि भन्ने जस्तो अवस्था आइसकेको छ अबको कन्डिसनले। किन भन्दा यसमा अब राज्यले पनि हामीमाथि चाहिँ करहरू थुपारै छ। अब हामी बस्ने व्यवसाय हजुरले हेरिहाल्नुभयो होला, संरचना पनि ठिक छैन। अब राज्यको लागि पनि हामीले हाम्रो लागि संरचना दिए, राम्रो व्यवस्थापन गर, हामी राज्यलाई कर तिर्छौँ, ट्याक्स तिर्छौँ, तर हामीलाई व्यवस्थापन गर। जस्तो बस पार्क भनौँ न, बसहरू त त्यहाँनिर पार्किङ गर्ने ठाउँ छ, हरघरको व्यवस्था छ। हाम्रो व्यवसाय भनेको कुरो चाहिँ ट्रकमा आबद्ध भयो।
ट्रक व्यवसायहरूको रोडमा राख्यो राज्यको तर्फैबाटै ट्राफिकरले हर कुरोबाट चाहिँ दुःख पाइएको अवस्था छ किनभने विभिन्न किसिमका चाहिँ जरिमाना गर्ने के गर्ने पार्किङको व्यवस्था छैन पार्किङमा लगेर गाडी राख भन्ने अवस्था छ अब पार्किङ गर्ने ठाउँ छैन अब राज्यलाई चाहिँ हामीलाई कुनै खाली ठाउँ दिए हामी त्यो ठाउँलाई चाहिँ संरचना हामी बनाउँछौँ राज्यलाई हामी ट्याक्स तिर्छौँ र व्यवस्थित गर्छौँ भन्दाको पनि अवस्था छैन अर्को कुरो अब विभिन्न किसिमका कर हामीलाई थुपारै छ अब हाम्रो सपोज भनौँ हजुरले एउटा कार्टुन सामान चाहिँ कहीँबाट डेलिभरी गर्नु हुने भयो भने त्यो सामान मेरो बुझाउन आउनुभयो भने 40 रुपियाँ 50 रुपियाँ म त्यो कार्टुनको ढुवानी भाडा लिन्छु भने मैले त्यसमा पनि ट्याक्स तिर्नुपर्ने भयो ट्याक्स लिनुपर्ने भयो हजुरसँग पनि र मैले पनि राज्यलाई तिर्नुपर्ने भयो भने चाहिँ कर कसलाई थुपारियो प्रत्यक्ष रूपमा त जनता सरकारको विषय भयो अर्को कुरा हामी पनि मार पर्यो अब 40 रुपियाँ 50 रुपियाँ 10 रुपियाँ 20 रुपियाँको ट्याक्स तिर्न साध्य हुन्छ होला भनेपछि व्यवसाय यसरी धराशायी छ अब अर्को कुरो भन्नुहुन्छ भने प्रत्यक्ष रूपमा भन्नुहुन्छ भने भन्सारबाट जुन हाम्रो मेन पोइन्टबाट चाहिँ सामानहरू जुन बोकेर आउने भनेको अब इन्डियन गाडीहरूले नै डाइरेक्ट जुन ठाउँमा ल्याउनु पर्ने हो त्यो ठाउँमा चाहिँ गन्तव्यमा सामान पुर्याइदिने भए हाम्रो नेपालमा हाम्रा भएका ट्रक व्यवसायीले चाहिँ काम पाउने अवस्था भएन त्यो भइसकेपछि अब हाम्रो व्यवसायहरूले चाहिँ के व्यवसाय गर्ने त हाम्रो ट्रकहरू त थन्केर बस्ने भए जब हाम्रा ट्रकहरूले सामान बोक्न नपाइसकेपछि हामीले लिएको बैङ्कबाट लिएको ऋण राज्यलाई तिर्ने ट्याक्स हामीले कहाँबाट तिर्ने त हामीले तिर्न सक्ने अवस्था त छैन किन वार्षिक रूपमा हामीले त कर भयो ट्याक्स भयो इन्सुरेन्स भयो हर कुरा त हामीले त तिर्नै पर्यो भनेपछि हाम्रो अब रोजीरोटी नै हराइसक्यो अहिलेको अवस्थामा हामीले हेर्दाखेरि बुझ्दा जान्दाखेरि अब रोजीरोटी नै हराइसक्यो अब हाम्रा पनि ट्रक व्यवसाय गर्ने दाजुभाइहरू पनि विकल्पको रूपमा के गर्ने भन्दाखेरि अब उपाय छैन अब भनेको बाहिरै जाने सोच मनस्थिति यथार्थ सबै छ अब व्यवसायको पनि के छ मैले 28 वर्ष व्यवसाय गरेँ भन्छु तर मलाई के छ भन्दा फेरि पनि पीडा छ अब म के गर्ने यो अवस्थामा भनेर जस्तो म अहिले भन्नुहुन्छ भने म 50 वर्षको 50 वर्षको उमेरको भइसकेँ अब मैले विदेश जाने पनि अवस्था छैन यहाँ पनि केही गर्न सक्ने अवस्था छैन भनेपछि हामी जस्ता व्यक्ति सबै धराशयमा परिसक्यौँ क्या अब हाम्रो विकल्प पनि देखिएन अब हाम्रा पुस्ता पिँढीका पछाडिका त अनिवार्य रूपमा हामीले नै बाध्य भएर चाहिँ के गर्ने भन्दाखेरि बाहिर पठाउनु पर्ने अवस्था छ भनेपछि अब देशको अवस्था के हुने हो भन्ने कुरा त परै जाओस् यो सबै के भइरहेछ भन्दाखेरि राजनीतिक कारणले गर्दाखेरि हो किन राजनीतिक स्थिरता छैन राज्यले कुनै किसिमको यो हाम्रोमा चाहिँ कुनै किसिमको अब सिस्टम पद्धति बसाउन सकेका छैन आज एउटा सरकार छ भोलि अर्को सरकार छ आज एउटा नियम ल्याउँछ भोलि अर्कोले एउटा नियम ल्याउँछ भनेपछि हामी टिक्ने कसरी हाम्रा समस्या हामी जनताका हामी जस्ता सर्वसाधारणका र हामी जस्तो सानो व्यवसाय गर्नेले टिक्ने अवस्था नै रहेन यो राज्यमा भनेपछि हामीले अब विस्थापित हुनुभन्दा प्रतितिर उपाय देखिएन अहिलेको अवस्थामा बैंकको ऋण तिर्न नसकेका व्यवसायहरूमा कालो सूचीमा पर्ने डर छ त्यसबाट व्यवसायहरू हतोत्साहित भइरहेका छन् कालो सूचीमा परेका व्यवसायहरूको करोडौंको सम्पत्तिलाई बैंकले सेटिङ मार्फत कौडीको मोलमा धितो लिलामी गर्ने गरेको छ यही कारण पनि व्यवसायीहरू त्रसित बन्न पुगेका हुन् दर्शक वृन्द आजको मिसन न्यूजमा व्यवसायीहरूमा परेको समस्याको विषय तयार पारिएको सन्दर्भ सामग्री प्रस्तुत गर्यौं अर्को श्रृंखला अर्को विषयवस्तु सहित लिएर आउने नै छौं हामीलाई सुझाव र सल्लाहका लागि तपाईहरूले हाम्रो इमेल mountain.reporting@gmail.com र सम्पर्क नम्बर 0150108086 मा सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो कार्यक्रम www.emountaintv.com युट्युब च्यानल माउन्टेन टिभी एचडी पनि हेर्न सक्नुहुनेछ आजका लागि माउन्टेन टेलिभिजन एचडी को मिसन न्यूजबाट बिदा दिनुस् नमस्कार।